पुस 27 गते छिन्न भिन्न अवस्थामा रहेका भुरे टाकुरे राज्य एकीकरण गरेर नेपाल राज्य स्थापना गर्ने तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहको जन्मदिन। जुन दिन 2063 सालको जनआन्दोलन अघिसम्म राष्ट्रिय उत्सवका रूपमा राष्ट्रिय एकता दिवस मनाइँदै आएको थियो। तर त्यसपछि पुस 27 राजनीतिक दलको क्रोध र अहङ्कारको शिकार बन्न पुग्यो। दलहरूले अग्रगमनको नाममा राष्ट्रिय एकता र अखण्डताको भावनामा निरन्तर प्रहार गरिराखे। तर सरकारले बिदा कटौती गरे पनि पृथ्वीनारायण शाहको योगदान र नेपाल राज्यको अखण्डता रक्षाका लागि शाहवंशले त्यति बेला निर्वाह गरेको बलिदानी जनस्तरमा निरन्तर चिरस्मरणीय बनिराखेको छ। हाम्रा चाहिँ इमानदार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ अब मूल्य हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौं भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। नेपालमा शाहवंशीय राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएपछि पृथ्वीनारायण शाहको जन्मदिनलाई राजतन्त्रको अवशेष मान्ने पूर्वाग्रहीहरू अहिले पृथ्वीनारायण शाहको योगदानको सम्मान गर्नुपर्छ भन्न थालेका छन्। तर जनस्तरबाट उठेको दबाव र राष्ट्रिय अखण्डताका सन्दर्भमा चर्किराखेको बहसमा दलहरूले यो विषय मात्र सार्वजनिक खपतको एजेन्डा बनाइराखेको देखिन्छ। इतिहास शिरोमणि बाबुराम आचार्यको सुझाव अनुसार तत्कालीन सरकारले 2012 सालदेखि राष्ट्रिय एकीकरणमा अथक योगदान गरेका पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवस मनाउन सुरु गरिएको हो, जति बेला नेपाली कांग्रेस सरकारमा थियो। तर पञ्चायत कालमा यसलाई राजतन्त्र र पञ्चायती व्यवस्थाको गुणगान गाउने दिनका रूपमा दुरुपयोग गर्न थालियो। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि बहुदलवादी दलले हार्दिकतापूर्वक यसलाई निरन्तरता दिए र राष्ट्रिय एकता दिवसका रूपमा मनाउन थालियो। तर 63 सालपछि पुस 27 अनपेक्षित एजेन्डा र अनपेक्षित सम्झौताको कोपभाजनमा पर्न पुग्यो। पृथ्वीनारायण शाहलाई चाहिँ सम्झिने भनेको हाम्रो इतिहासलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई सम्झियो। हरेक देशको भाषा, धर्म र चाहिँ इतिहास भनेको त्यो देशको जगहरू हो। गोर्खाका तत्कालीन राजा नरभूपाल शाह र रानी कौशल्यवतीको कोखबाट विक्रम सम्मत 1779 पुस 27 गते गोर्खा दरबारमा जन्मिएका पृथ्वीनारायण शाहले विक्रम सम्मत 1825 असोज 13 गते एकीकृत नेपाल राष्ट्रको राजा बन्ने अभियान अन्तर्गत काठमाडौँ राज्यमाथि विजय हासिल गरेका थिए, जसलाई आधुनिक नेपाल निर्माण अभियानको एउटा महत्त्वपूर्ण कालखण्ड मानिन्छ। विक्रम सम्मत 1825 असोज 13 गते इन्द्र जात्राका दिन श्री कुमारी रथमा सवार काठमाडौँका तत्कालीन मल्ल राजा जयप्रकाश मल्ललाई शाह नेतृत्वको गोर्खाली फौजले आक्रमण गरेर काठमाडौँमाथि विजय प्राप्त गरेपछि पृथ्वीनारायण शाह काठमाडौँ उपत्यकाको राज सिंहासनमा बसेका थिए, जुन अभियान अन्तर्गत अन्ततः एकीकृत नेपाल राज्य सम्भव भयो भने गोर्खा राज्यको राज सिंहासनमा बस्ने पृथ्वीनारायण शाहले एकीकृत नेपालको राजधानी काठमाडौँ घोषणा गरे। त्यसपछि शाहको अभियानकै निरन्तरता, नेपालको भौगोलिक अखण्डता, सांस्कृतिक एकता तथा पहिचान अनि नेपाल राष्ट्रको अस्तित्व कयौं पटक सङ्कटमा परेको इतिहास छ। त्यो बेलामा नेपाललाई ठुलो बनाउने, नेपालको चाहिँ नि एकीकरण गर्ने, अब नेपाल राष्ट्र त्यो बेलामा कति थियो भने 22-24 राज्यहरू प्रशस्त थिए। 22-24 त्यसपछि यो काठमाडौँभन्दा बाहिर मकवानपुरहरू, यिनीहरू चौदण्डीहरू यिनीहरू थिए। त्यसपछि काठमाडौँमा चाहिँ 3टा, कान्तिपुर, ललितपुर, भक्तपुर, यो सबैलाई पृथ्वीनारायण शाहकै बुद्धिमानीले कूटनीतिक उसले गर्दाखेरि नै, उहाँकै कूटनीतिले गर्दाखेरि, उहाँको त्यसले गर्दाखेरि यो एकीकरण भएको हो। विक्रम सम्मत 2062 सालसम्म नेपाल सरकारले पुस 27 गतेका दिन राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती मनाउनका लागि सार्वजनिक बिदा दिने गरेको थियो। 2063 सालको जनआन्दोलनपछि तत्कालीन राज संस्थाप्रति बिग्रिएको जनमत र राजतन्त्र प्रतिको राजनीतिक वितृष्णामा पुस 27 पर्यो।
जनभावना विपरीत सार्वजनिक विदा एकाएक कटौती भयो। राज्य स्तरबाट पृथ्वी जयन्ती मनाउन तत्काल बन्द भयो। तर पनि राष्ट्रिय एकता र अखण्डताको हिमायतीहरूले आजसम्म यो दिवसलाई मनाइराखेका छन्। ब्यारेक भित्रै मात्रै भए पनि नेपाली सेनाले विशेष उत्सवका रूपमा यो दिवस मनाउने गरेको छ। विजित राजाले तपाईको चाहिँ गोर्खा नराखेर पृथ्वीनारायण शाहले नेपाल जमिनमा दिएका थिए। आम नेपालीले बुझ्नुपर्छ यो एउटा चाहिँ तपाईको अकाट्य ध्रुव सत्य कुरा थियो र अब यसपछि उहाँले गरेका कुराहरू हामी हजारौं भन्न सक्छौँ। राष्ट्रिय एकता दिवस मनाउने कि नमनाउने भन्ने बहस चल्दै गर्दा पृथ्वीनारायण शाहको नेपाल राज्य एकीकरण अभियानलाई सत्ताको उन्माद, ठूलो राज्यको राजा बन्ने लहर अथवा साना साना राज्यमाथि भएको ज्यादतीको प्रश्न जोडेर आलोचना पनि निरन्तर भइराखेको छ। तर पृथ्वीनारायण शाहको विचार अभियानको अध्ययन गर्नेहरू भन्छन् यो गलत बुझाइ हो, यो गलत व्याख्या हो। यो तत्कालीन इसाईकरण अभियान विरुद्ध चट्टानी अडान बोकेका पृथ्वीनारायण शाहका विरुद्धमा पश्चिमाहरूले लेखिदिएको भ्रमपूर्ण इतिहास अध्ययन गरिनुको परिणाम हो। पछिल्लो समय तत्कालीन राज संस्थाले चालेको अलोकप्रिय कदमको घानमा पृथ्वीनारायण शाहलाई मुछिएपछि त्यस यता राष्ट्रिय एकता दिवस मनाउन र पृथ्वीनारायण शाहको योगदानको सम्मान गर्न सरकारमाथि धेरै पटक दबाव परेको छ। पुस 27 प्रति सुरुका दिन अत्यन्तै अनुदार अनि आलोचक देखिएका तत्कालीन विद्रोही दल नेकपा माओवादी केन्द्रका नेतादेखि जातीय क्षेत्रीय मोर्चाहरूले समेत पृथ्वीनारायण शाहलाई हेर्ने चस्मा निरन्तर फेर्न थालेका छन्। तैपनि राष्ट्रिय एकता दिवस मनाउन राज्यले कन्चुस्याइ गरिराखेको छ। अनि राष्ट्रिय एकता, अखण्डता र व्याख्याका सन्दर्भमा अग्र मोर्चामा उभिनुपर्ने नेपाली सेनाको भूमिकालाई लिएर समेत यो बीचमा प्रश्न उठेको छ। किनकि पृथ्वीनारायण शाह एकजना राजा मात्रै थिएनन्, नेपाली सेनाको इतिहास पनि थिए। किन लुकेर तपाईको ब्यारेक मात्र भित्र फोटो राख्ने? ब्यारेक भित्र मात्रमा यो शालिगको अनावरण गरेर कुनै सेनापति कुनै तपाईका के पतिले उद्घाटन गरेर इट डजन्ट म्याटर। यु हैव टु कम आउट फ्रम योर तपाईको कम्पाउन्ड। किन नबोल्ने? विश्वको कुनै पनि मुलुकका सन्दर्भमा एउटा ऐतिहासिक प्रश्न जबरजस्त उठ्ने गरेको छ र उठ्नु पनि पर्छ। आखिर मेरो देश कसले बनायो? मेरो राष्ट्रको परिकल्पनाकार अथवा एकताको सूत्रधार को थिए? यही प्रश्नसँग जोडिएको नेपाल राष्ट्र निर्माता पृथ्वीनारायण शाह, जसलाई 1.5 दशक यता राज्यले सम्झिनुलाई समेत पाप ठान्दै आएको छ, जसको नाम आधुनिक नेपालको इतिहासमा अहिले पनि राष्ट्र निर्माताका रूपमा लेखिएको छ। तर राज्यले साम्राज्यवादी अथवा अतिक्रमणवादी तानाशाहलाई जस्तो निरन्तर व्यवहार गरिराखेको छ। आफ्नै भाइ भारदारले भोग चलन गरिराखेको 22 र 24 राज्य सिक्किमसम्म आइपुगेको बेलायती उपनिवेशवादको प्रहारमा पर्न सक्ने र नेपाल राज्यको अस्तित्व नै नामेट हुन सक्ने सैन्य तथा कूटनैतिक विश्लेषणपछि पृथ्वीनारायण शाहले छिन्न भिन्न तत्कालीन भुरे टाकुरे राज्यलाई एकताको सूत्रमा उन्ने एउटा महान अभियान सुरु गरेका थिए। यो नेपालको वास्तविक इतिहास हो। त्यसैले त आधुनिक नेपालको निर्माणमा पृथ्वीनारायण शाहको योगदान अतुलनीय छ। छरिएर रहेका राज्य आपसी कलहले गर्दा कमजोर भइराखेको र भारतबाट इस्ट इन्डिया कम्पनीको प्रभाव निरन्तर नेपालतर्फ बढ्दै गएको अवस्थामा दक्षिणतर्फ धेरै साना राज्यले यो बीचमा अस्तित्व गुमाइसकेका थिए। यही अवस्थामा गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालमा बलियो राष्ट्र निर्माणको अभियान सुरु गरेको इतिहास छ। राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। जय नेपाल। आपसमा मेलमिलाप नभएका साना र छरिएर रहेका धेरै राज्यलाई मिलाएर विशाल राष्ट्र नबनाएसम्म मुलुकको सुरक्षा हुँदैन, यहाँको विविध भाषा, संस्कृति र धर्मको संरक्षण हुँदैन। पृथ्वीनारायण शाहको यही निष्कर्ष थियो। अनि यही निष्कर्षपछि शाह नेपाल राष्ट्र एकीकरण अभियानमा निस्किएको अध्येताहरू बताउँछन्। पछिल्लो समय पृथ्वीनारायण शाहले सुरु गरेको राष्ट्रिय एकीकरणको प्रयासलाई विभिन्न कोणबाट विश्लेषण पनि भएको छ। कतिपयले यसलाई विस्तारवादको संज्ञा दिएका छन्, तर पृथ्वीनारायण शाहले भनेका छन् यो फुलबारीको
छोटा बडा चारै जात 36 वर्णले सम्भार गर्नु। यो महान उपदेशले नेपालमा अहिलेसम्म पनि उठिराखेको पहिचान र समावेशिता अनि सहभागिताको प्रश्नसँग प्रत्यक्ष सरोकार राख्छ। नेपालको भारत र चीनसँगको सम्बन्धका विषयमा पृथ्वीनारायण शाहले उहिल्यै भनेका हुन्, नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो छ। दक्षिणका बादशाह अर्थात् भारत निकै चतुर छ, जसमाथि जाई कटक कहिल्यै नगर्नु, झिकी कटक गर्नु। यो नेपाल राष्ट्रको अखण्डता रक्षाका लागि मनन गर्नै पर्ने निकै दूरदृष्टियुक्त दिव्य उपदेश हो। अनि पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भनेका छन्, घुस लिने र घुस दिने दुवै देशका महाशत्रु हुन्। यो सदाचार र सुशील जीवनयापनको प्रतिज्ञा गर्ने तर सधैँ भ्रष्टाचारको घिनलाग्दो कलङ्क बोक्ने राजनीतिक नेतृत्व र प्रशासकले मनन गर्न नसकेको अर्को दिव्य उपदेश हो। अनि मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको साझा फुलबारी हो, सबैलाई चेतना भया। यो पृथ्वीनारायण शाहको बहुचर्चित दिव्य उपदेश हो।